ल फाइनली हामी हजार सिँढी पुगिसकेका छौँ। उहाँहरू हजार सिँढी आइसक्नु भएको छ। रोडबाट आयो भने यहाँबाट आउने हो, यहाँसम्म हो। यहाँ चाहिँ माथि मन्दिर छ, हामी मन्दिरतिर जाँदैछौँ। हामी यहाँ मन्दिरमा नि पुग्यौँ। यहाँ मूर्ति छ, यहाँ चाहिँ पृथ्वीनारायण शाहको शालिग छ। यहाँ माथि पनि मन्दिर छ, त्यहाँ जाँदैछौँ हामीहरू। फाइनली हामी त्यो मन्दिर पनि आइपुगेका छौँ। यहाँ चाहिँ जुत्ता चप्पल लगाएर यहाँ चाहिँ मन्दिर रहेको छ। उहाँहरू पनि आइपुगेका छन्। यो चाहिँ यहाँ माथि हजार सिँढीबाट देखिने बादल तल हामी माथि। यता चाहिँ हिमालहरू पनि देख्न सकिन्छ, उता हिमालहरू छन्। ल यहीँ दुईवटा लफङ्गालाई नि हेरिहाल्नुहोस्। हामी यहाँ ऐनामा देखिरहेछौँ। यो चाहिँ धुलीखेलको टप हाइटबाट चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ बनेपा धुलीखेल। यो माथिको धुलीखेल, तलको चाहिँ यो बनेपा हो। त्यहाँ उता साँगासम्म पनि देख्न सकिन्छ। हामी चाहिँ यहाँ योभन्दा टप चाहिँ छैन यो ठाउँमा चाहिँ। यहाँ चाहिँ अब यो साथीहरू हामीहरू चाहिँ आज यो टपसम्मको यात्रा गऱ्यौँ। अब उता साइडमा चाहिँ राम्रो ठाउँ छ, उता साइडमा नि बस्ने, यसो न चिया सिया खाने, अरू चिसो चिया नि खाने भएपछि त्यहाँ राम्रो ठाउँ छ, त्यहाँ जान्छौँ हामी। अब आजको कस्तो लाग्यो यहाँको यात्रा? बहुत बढ़िया विनोद भैया। हो विनोद भैया, एक कप चाय हो जाए ना, उसके बाद अब यात्रा सही हो जाए। अब चलो चाय पिने चलो चलो चलो। अगाडि चाहिँ यो बलभद्र पार्क यहाँ माथि छ। यतातिर नि यसो राम्रो ठाउँ, भ्यूहरू देखिने ठाउँ छ। हामी त्यतातिर जाँदैछौँ। अब हजार सिँढीको चाहिँ लगभग सकिसकेको छ, यो टपमा हो। आज हाम्रो यो हजार सिँढीको यात्रा यहीँ टुङ्गिन्छ। हामी तल जाँदैछौँ। यो चाहिँ यतातिर राम्रो भ्यूहरू छ, हेर्न सक्नुहुन्छ, यसो घुम्न आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ। हामी चाहिँ अब यो हजार सिँढीबाट नझरेर चाहिँ हामी यो रोडबाट झर्ने निर्णय गरियो। उहाँहरू चाहिँ रोडबाट झर्दैछौँ, हामीहरू यता। तपाईको वाकको लागि पनि राम्रो हुन्छ, हेल्थको लागि पनि राम्रो हुन्छ भने आफ्नो पार्टनरहरूसँग हिँड्नु, कुराकानी गरेर बन्ड पनि राम्रो हुन्छ। धेरै अनेक फाइदाहरू छ। अहिले हामी हिँडाइमा कन्सन्ट्रेट गर्छौँ, फाइदामा होइन। जङ्गलको बाटो फर्किँदा पनि खासै नराम्रो छैन, मस्त भ्यूहरू छ, राम्रो बाटो। यतातिर रोडहरू छ, फेरि यतातिर नि जङ्गल छ, जङ्गलै जङ्गल। यतातिर नि उनीहरू त्यहीँनिर छन्, यिनीहरू चाहिँ। अनि यहाँ जङ्गल छ, मस्त रमाइलो छ।